2080 साल भदौ महिनाको 31 गते आइतबार होइन, आइतबार बाबालाई चाहिँ मैले यो ड्रागन फ्रुट चाहिँ बिरुवा 4 वटा ल्याएर रोपेको छु, अब कस्तो हुन्छ हेरौँ होइन। अनि यो रोप्छौँ अब बाबा र म आज यो उदयपुर जिल्लाको रौतमाई गाउँपालिका वार्ड नम्बर 5 आँपटार यो चौरी टिलगेटारमा यो आज होइन दिएको छौँ, अब कस्तो हुन्छ हेरौँ। यहाँ रोप्ने हो हाम्रो यो दिपेश दाईको घर हो, ए हेर्नु राम्रो रहेछ यहाँ बाटो, ल दिपेश दाईको घर ओ हाम्रो बाबाले यहाँ रोप्नुहुन्छ, ल त्यही पनि भयो क्या बाबा, बाबाले आज यो ड्रागन फ्रुट ल अब मलहरू लगाइदिनुहोस् है, मल खकुलो गरौँ ट्राई गर्नुपर्ने खकुलो गर्नु दुःख ल ल यो चाहिँ अलिक टाढो भयो यहाँ रोप्नु है बाबा, यो के हो यो त्यो ऊ हो घाँस, घाँस घाँस भन्दा पनि ऊ हो त्यो त रोप्दैन के घिउ घिउ फल घिउ फल हो घिउ फल हो र के उता रोप्नु त यहीँ ठिकै हुन्छ हो र निकै यसले खान्छ क्या ठाउँ त्यो घिउ फल हो त्यो घिउ फल हेर्नु त मलाई देखाउँछ है ल ल बाबाले अब मलसल लाउनु यसो उर्को होइन ल अब बाबाको पालो ल यो ड्रागन फ्रुट रोपेको मालदै मिलाएको पुरा उल्टो भयो क्या अँ उल्टो सुल्टे हो दुईपट्टि नै हो रहेछ त मिठो हुन्छ कि मलाई के ए लु ल धेरै फलिफाप होस् होइन बाबा ल लु जाउँ भयो